इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। टेलिभिजनको धारावाहिकमा अभिनय गर्ने एक गुमनाम अभिनेत्री जघन्य अपराधको अभियुक्त बनिन्। साउनमा हरियो चुरा लाग्नुपर्ने नारीमा प्रहरीले हत्कडी पहिराइदिएको छ। टाउको बिनाको शव भेटिएको भनेर सनसनीपूर्ण समाचार बाहिरिएपछि गोङ्गोबु हत्याकाण्डमा धेरैको चासो बढेको थियो। गएको शनिबार राति भएको घटनाका अभियुक्तलाई प्रहरीले 3 दिनमै सार्वजनिक गर्यो। घटनामा ज्यान गुमाउने कृष्णबहादुर बोहरा र हत्या आरोपी कल्पना पौडेलको त्यस्तो के सम्बन्ध र दुश्मनी थियो र यसले यस्तो दुःखद मोड लियो, यो हेरौँ। 45 वर्षका कृष्णबहादुर बोहरा र 37 वर्षकी कल्पना मुडवरी पौडेल बीच विगत 3-4 वर्षदेखि सम्बन्ध थियो। कृष्णबहादुरको हत्या भइसकेपछि खुलेका विवरणहरूका आधारमा यो भन्न सकिन्छ कि यी दुई बीच गहिरो सम्बन्ध थियो। सम्बन्ध कुनै सामाजिक वा औपचारिकतामा मात्रै सीमित थिएन। घटना भएको रात अर्थात् गएको शनिबार कृष्णबहादुर आफू बसेको होटलबाट स्कुटी चढेर कल्पनाको कोठामा पुग्छन्। कल्पनाले कृष्णबहादुरलाई दही चिउरा, मासु र भोड्का खान दिन्छन्। साथमा रक्सी पनि खुवाइएको देखिन्छ। कल्पनाको कोठामा गएर रक्सी नै खाने भनेपछि दुई बीचको सम्बन्ध निकै गहिरो रहेको बुझ्न गाह्रो छैन। सम्बन्ध गहिरो त रहेछ, तर हार्दिक वा प्रेमपूर्ण सम्बन्ध चाहिँ होइन रहेछ। कृष्णबहादुर अरू बेला पनि कल्पनाको कोठामा आउ जाउ गरिरहँदा रहेछन्। रोजगारीका लागि पति विदेशमा रहेका कारण कल्पना आफ्नो छोरीसँग टोखा नगरपालिकाको वडा नम्बर 10 नवज्योति मार्गमा बस्दै आएकी थिइन्। घर सम्हाल्ने, छोरा छोरी हुर्काउने बाहेक उनले केही टेलिश्रृङ्खलाहरूमा अभिनय पनि गरेकी थिइन्। उक्त वारदातमा संलग्नमा कल्पना मुडवरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। कल्पनासँग 3-4 वर्षदेखि सम्पर्कमा रहेका कृष्णबहादुर बितेको 7-8 महिनादेखि गोङ्गोबु क्षेत्रको एउटा होटलमा बस्दै आएका थिए। त्यसपछि कल्पनासँग कृष्णबहादुरको भेटघाट हुन थालेको अनुमान गर्न सकिन्छ। घटना भएको रात ठ्याक्कै के भएको थियो भन्ने प्रहरीले अझै स्पष्ट पारिसकेको छैन। कल्पनाले दिएको बयानका आधारमा हत्या विवरण सार्वजनिक गरेको छ। त्यो रात पनि कृष्णबहादुर कल्पनाको कोठामा पुग्छन्। त्यही दही चिउरा, मासु र रक्सी सेवन गर्छन्। दहीमा मिसाइएको स्लिपिङ ट्याब्लेटले जब आफ्नो करामत देखाउन थाल्छ त्यसपछि अपराध सुरु हुन्छ। त्यो निद्रा लाग्ने औषधिहरू खुवाएको कहीँ मैले त्यो पनि देखेँ। कहीँ चाहिँ तपाईँ बिक खुवाएको, बिक भनेको के हो त्यो पनि मलाई थाहा छैन होइन। भनेपछि तपाईँको त्यो मान्छेलाई अचेत गराएपछि त कन्ट्रोल गर्न सजिलो हुनुभयो नि। यदि त्यो अवस्थामा अपराध गरेछ भनेपछि एक्लैले पनि अपराध गर्न सक्छ। त्यो त अब भोलि दिन पोस्टमार्टम होला। जुन बिक या तपाईँको जुन औषधि खुवाएको जुन कुराहरू गरेको छ नि, सेडेटिभ औषधिहरू, यो निद्रा लाग्ने औषधि सेडेटिभहरू खुवाएर यदि गरेको छ त्यो त मेडिकल उसमा आइहाल्ने कुरा हो त्यो होइन। यदि त्यो गरेको छैन भनेपछि तपाईँको यदि पोस्टमार्टममा यदि त्यो औषधिको मात्रा फेला परेन, यदि तपाईँको बिखहरूको कुनै पनि फेला परेन भनेपछि त्यो पछि तपाईँले शङ्का गर्न सक्नुहुन्छ कि यसमा महिलासँग अरू कोही पनि हुनसक्छ भनेर। कल्पनाले प्रहरीलाई दिएको बयान अनुसार कृष्णबहादुरले कल्पनाको फोटो प्रयोग गरेर उनकै नामको नक्कली फेसबुक आइडी बनाएका थिए। नक्कली आइडी बनाएर उनले कल्पनालाई तनाव दिने गर्थे र कृष्णबहादुरले कल्पनाकी 15 वर्षकी छोरीमाथि कुदृष्टि पनि लगाउन थालेका थिए। त्यही सहन नसकेर आवेगमा आएर उनको हत्या गरेको कल्पनाले बताएकी छिन्। 15 वर्षकी बालिकामाथि कुदृष्टि लगाउने 45 वर्षका कृष्णबहादुर र 37 वर्षकी कल्पना बीच चाहिँ सफा सम्बन्ध थियो त? यो प्रश्नको जवाफ अहिलेसम्म प्राप्त भइसकेको छैन। कल्पनाले कृष्णबहादुरको हत्या गर्न सुरुमा 5 वटा स्लिपिङ ट्याब्लेट दहीमा मिसाएर खान दिएकी थिइन्। एउटा मात्रै पनि स्लिपिङ ट्याब्लेटले मान्छे निदाउँछ। यस्तो औषधि 2 वा सो भन्दा बढी सेवन गर्दा ज्यानै जाने सम्भावना हुन्छ। कल्पनाले 5 वटा स्लिपिङ ट्याब्लेट दहीमा मिसाइदिएकी थिइन्। कल्पनाको दाबी अनुसार उनी आफै डिप्रेसनको बिरामी थिइन्। चिकित्सकले उनका लागि लेखिदिएको डिप्रेसनको औषधिको 5 वटा ट्याब्लेट दहीमा मिसाएर कृष्णबहादुरलाई दिएकी थिइन्। डिप्रेसनको औषधि एकैपटक 5 वटा शरीरमा प्रवेश गरेपछि कृष्णबहादुर सम्भवतः रक्सी सेवन गर्दा गर्दै ढले। 5 वटा ट्याब्लेट मिसिएको दही खाएर मरिसकेका कृष्णबहादुरको अण्डकोशमा कल्पनाले हथौडाले पटक पटक प्रहार गर्छिन्।
त्यसपछि पनि मरे नमरेको यकिन नभएपछि सलले घाँटी कस्छिन्। त्यसपछि उनी मरेको यकिन गरेको देखिन्छ। हत्याको यो श्रृङ्खला हेर्दा कल्पनाको मन कृष्णबहादुर विरुद्ध घृणाले भरिएको देखिन्छ। हत्यापछि कल्पनाले शव व्यवस्थापनका लागि शरीर टुक्रा पार्छिन् र अन्य कामका लागि आफ्ना बालिका छोरीको सहयोग पनि लिन्छन्। यस्तो जघन्य र विभत्स हत्याका लागि कल्पना कसरी मानसिक रूपमा तयार भइनुहोला यो यसै भन्न सकिन्न। तर कल्पनाले प्रहरीलाई दिएको बयान अनुसार कृष्णबहादुरको गिद्ध दृष्टि 15 वर्षकी छोरी विरुद्ध पनि पर्न थालेको थियो। आफूसँग जस्तो सम्बन्ध भए पनि एक आमाले आफ्नै छोरी असुरक्षित भएको सहन सक्ने कुरा पटक्कै होइन। सम्भवतः यही कुराले कल्पनालाई यस्तो अपराध गर्न प्रेरित गर्यो कि। थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। सफा र सुमधुर सम्बन्धले बिरलै यस्तो दुःखद मोड लिन्छ। अपारदर्शी र अनैतिक सम्बन्धको परिणति अक्सर यस्तै हुने तर्क पनि गरिन्छ। पहिलेकै सम्बन्ध जोगाउन नसकेका दुई पात्रको नयाँ सम्बन्ध त अझै भयानक भयो। दुई पत्नी थिए कृष्णबहादुरका। वैदेशिक रोजगारीमा थिए कल्पनाका पति। तर नेपालमा मायाको नयाँ फूल रोप्न थालेको कल्पना गर्दा गर्दै त्यो त जीवन सिद्ध्याउने सूल पो बन्न पुग्यो। अनैतिक सम्बन्धको दुःखद अन्त्यको विवरण सुन्दै कहाली लाग्दो छ दर्शकहरू। हेरौँ। हत्या अभियोगमा पक्राउ परेकी कल्पना मुडबरी पौडेल धेरैका लागि अपरिचित धारावाहिक अभिनेत्री हुन्। माइती चितवन कालिका वडा नम्बर 7 भएकी कल्पनाको खास कुनै पेसा रोजगारी थिएन। वैदेशिक रोजगारीमा रहेका पतिसँग पनि उनको 2 वर्ष यता राम्रो सम्बन्ध थिएन। रोजगारीका लागि विदेशिएका पतिले खर्च पर्च पनि पठाउन छाडेका थिए। उनी टोखामा डेरा लिएर आफ्ना 2 छोराछोरीसँग बस्थिन्। बेला बखत टेलिभिजन धारावाहिकमा देखा पर्थिन्। यता धारावाहिकमा मौसमी कलाकारलाई निर्माताले पारिश्रमिक दिने मामिलामा यस क्षेत्रमा दुर्लभ नै मानिन्छ। यही कारण कल्पनाको आर्थिक व्यवहार चौपट थियो। 2 सन्तानको पालन पोषण आदिको जिम्मेवारीका कारण उनीमाथि आर्थिक भार बढ्दै गएको थियो। उनले आफ्नै घरबेटीसँग 2 लाख रुपैयाँ सापटी लिएको, महिनौदेखि भाडा पनि नतिरेको खुलेको छ। आर्थिक र व्यावहारिक तनावका कारण बेला बखत निद्रा नलाग्दा स्लिपिङ ट्याब्लेट सेवन गर्दै आएको उनले प्रहरीसँगको बयानमा उल्लेख गरेकी छन्। एकातिर पतिसँग सम्बन्ध बिग्रेको, अर्कोतिर फेसबुकको माध्यमबाट नजिक हुन आइपुगेका रोल्पा स्थायी ठेगाना भई दाङमा घर बनाएर बसेका कृष्णबहादुर बोहरासँग भेट हुन पुग्छ। 2वटा विवाह गरेका तर एक्लो जीवन बिताइरहेका कृष्णबहादुरले सुरुमा प्रेमपूर्ण व्यवहार गरी पछि धम्क्याउने शैलीमा प्रस्तुत भएका कारण अवैध सम्बन्धको विभत्स अन्त्य भएको घटनाको प्रकृतिले देखाउँछ। आफ्ना छोराछोरी सहित डेरामा बसेकी कल्पनाको डेरामा कृष्णबहादुर आउजाउ गरिरहन्थे। गएको शनिबार राति पनि उनी आफू बस्ने होटलमा केही दिन आउँदिन भन्ने जानकारी गराएर कल्पनाको कोठामा गएका थिए। उनको हत्यापछि सिङ्गो शरीर व्यवस्थापन गर्न गाह्रो भएपछि कल्पना आफैले टाउको र खुट्टा काटेर अलग गरिन्। त्यसलाई जेब्रा झोलामा हालेर डेराभन्दा 100 मिटर पर लगेर फालिन्। अनि बाँकी शरीरको भागलाई सुटकेसमा हालेर डेराभन्दा 300 मिटर पर लगेर फालिन्। सुटकेसमा हालिएको कृष्णबहादुरको शव बढी भारी भएपछि उनले आफ्नी 15 वर्षकी छोरीको सहयोग लिइन्। घटनामा कुनै सम्बन्ध नै नभएकी नाबालिग छोरी पनि शव व्यवस्थापनमा सहयोग गरेको अभियोगमा आरोपी भएकी छन्। जुन 25 गते बिहान गोङ्गोबोमा हामीलाई जानकारी आएको अन्दाज 7 बजेको जुन समय थियो, त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। यो घटना भएको भोलिपल्ट टाउको बिनाको शव भेटिएको खबर सनसनी रूपमा फैलिन थाल्यो। प्रहरीले कुकुर ल्याएर टोखामा घुमाउन थाल्यो। कल्पनाको डेरा बाहिर कुकुर घुम्न थाल्यो। प्रहरी पनि छ्यापछ्याप्ती हुन थाले। अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा
मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। वर्षात भएका कारण कुकुरले कल्पनाको डेरा पहिचान गर्न चाहिँ सकेन। अब पनि डेरामा बसिरहनु असुरक्षित हुने देखेर बिरामी बोकेर आएको एम्बुलेन्समा चढेर कल्पना आफ्ना छोराछोरी सहित चितवनतर्फ गइन्। जब मृतकको शनाखत भयो त्यसपछि प्रहरीले शनिबार राति कृष्णबहादुर गएको घरको खोजी थाल्यो। जब प्रहरी कृष्णबहादुर गएको घर पत्ता लगायो र कल्पनाको डेराभित्र प्रवेश गरेर हेर्यो, त्यहाँ पाइएका प्रशस्तै प्रमाणले हत्या भएको कोठा यकिन भयो। कल्पनाको डेरा वरिपरि सयौं पटक प्रहरीहरू पुगे, तर हत्या भएको कोठा कुन हो भन्ने पत्ता लगाउन सकेनन्। कृष्णबहादुर शनिबार राति पुगेको घर भेटियो र प्रहरी कल्पनाको डेराभित्र प्रवेश गर्यो। अनेकन प्रमाणहरू असरल्ल थिए कोठाभित्र। कृष्णबहादुरको टाउको र खुट्टा छुट्याउन प्रयोग भएको धारिलो हतियारदेखि रगत लतपतिएको पन्जा र त्यो रुसलान भोड्काको बोतल सबै भेटियो। थप प्रसङ्ग सहित आउँछौँ यो ब्रेकपछि। सामाजिक सञ्जाल मानिसहरूलाई जोड्ने एक बलियो माध्यम बनेको छ। दर्शकहरू, प्रविधिको यो सुविधालाई मानिसहरूले उपयोग कम, दुरुपयोग ज्यादा गरेका छन्। यो प्रकृति र यो प्रवृत्ति नेपालमा मात्रै होइन, विश्वभरमै छ। कल्पना र कृष्णबहादुरको भेट पनि सामाजिक सञ्जालमै भएको थियो। सामाजिक सञ्जालमा भेटिएका मानिसहरू सबै असल हुन्छन् भन्ने हुँदैन। यही पहिचानमा भएको कमजोरीको सजाय दुवैजनाले पाए। सोमबार बिहान काठमाडौँको गोङ्गबुमा टाउको र खुट्टा बिनाको शव भेटियो। राजधानीको चल्तीको क्षेत्रमा विभत्स हत्याको यो खबरले प्रहरीलाई अपराधीसम्म छिटो पुग्नै पर्ने दबाव सृजना हुन थाल्यो। टाउको बिनाको शव भन्ने खबरले सर्वसाधारणको पनि चासो अझै बढ्न थाल्यो। तर प्रहरीले घटनाको भोलिपल्टसम्म मृतकको शनाखत गराउन सकेको थिएन। शवको पहिचानका लागि प्रहरीले सार्वजनिक सूचना नै जारी गर्यो। जुन गोङ्गबुमा शव फेला परेको थियो, सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। टाउको र खुट्टा बिनाको शव सुटकेसमा फेला परेपछि तालिम प्राप्त कुकुरको सहयोगमा प्रहरीले शरीरका बाँकी अङ्ग पनि फेला पार्यो। मृतकका टाउको र खुट्टा पत्ता लगाउने कुकुरकै नाममा प्रहरीले यो अपरेसनको नाम जोजो राखिदिएको छ। यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। लासको पहिचानपछि हत्या गरिएका व्यक्ति काठमाडौँमा बस्दै आएका दाङका कृष्णबहादुर बोहरा भएको खुल्यो। लासको त पहिचान भयो, तर हत्या कसले गर्यो प्रहरीलाई यो पत्ता लगाउनु थियो। प्रहरीले सम्भावित हत्यारा खोज्दै गोङ्गबुका धेरै स्थानमा खोज तलास गर्यो। त्यस क्रममा एउटा घर भेटियो जुन घरमा बोहराको हत्या भएको प्रहरीले यकिन गर्यो। अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो अपरेसन भनेर राखियो, इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो। फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा लिएर शव अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। उक्त घरको एउटा कोठामा घटना भएको थियो। उक्त कोठामा बस्ने महिला थिइन् चितवन घर भएकी कल्पना मुडभरी पौडेल। त्यसपछि प्रहरीलाई हत्यारासम्म पुग्न समय लागेन। कल्पनालाई चितवन प्रहरीले पक्राउ गर्यो। चितवनको माडीमा पक्राउ परेकी कल्पनालाई प्रहरीले मङ्गलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। कल्पनाले दिएको बयानमा मृतक बोहरासँग भएको अनैतिक सम्बन्ध थियो। उनका पति वैदेशिक रोजगारमा छन्, तर मृतक बोहरा बीच पछिल्लो समय उनको सम्बन्ध राम्रो नभएको उनको बयानमा बुझ्न सकिन्छ।
सम्बन्ध बिग्रिँदै गएपछि बोहराले नक्कली फेसबुक आइडी बनाएर दुई बीचका अन्तरङ्ग तस्बिरहरू सार्वजनिक गर्न थालेपछि आफूले हत्या गरेको कल्पनाले प्रहरीलाई बयान दिएकी छन्। सुरुमा आर्थिक लेनदेनका कारण उनको हत्या भएको हुन सक्ने अनुमान गरिएको थियो, तर हत्यारालाई पक्राउ गरेपछि वास्तविकता बिस्तारै खुल्दै गएको छ। यो घटनामा अनैतिक सम्बन्ध र त्यसले निम्त्याएको अरू पाटोहरू जिम्मेवार रहेको अनुमान गर्न सकिन्छ। पछिल्लो समय यौन अनैतिक सम्बन्ध र आर्थिक लेनदेनका कारण अपराधका घटना वृद्धि भएको विज्ञहरू बताउँछन्। टोटल तपाईँले हेऱ्यो भने अपराधी घटनाहरू बढिरहेछन्। त्यो त हामीले अपराधी घटनाहरू घटेछ भनेर हामीले भन्न किन मिल्दैन भने तपाईँको हामीले क्राइम ग्रोथ हेर्ने हो नि। अहिलेको एक्ज्याक्टली मलाई थाहा छैन यो आर्थिक वर्षको होइन, यदि हामी 3-4 वर्ष पुरानो हेर्नुभयो भने तपाईँले 10%, 25% अब यो ग्रोथमा तपाईँको बढ्दै गएको छ क्या। त्यसले गर्दा त्यसको इन्डिकेसन के हो भनेपछि अपराध बढेको हो। तर त्यो भित्र पनि हामीले केलाएर हेर्नुपर्ने हुन्छ। कति अपराध के हुन्छ भनेपछि त्यसले अपराध बढेको इन्डिकेसन गर्छ र कति अपराध के हुन्छ भनेपछि तपाईँको त्यो अपराधले प्रहरीको सक्सेस पनि देखाउँछ। त्यसले तपाईँको क्राइम ग्रोथ देखाउँदैन। जस्तै सङ्गठित अपराधको हामी कुरा गरौँ, स्मग्लिङ घटनाहरू कुरा गरौँ, लागोसत घटनाको कुरा गरौँ, त्यसले तपाईँको क्राइम ग्रोथ इन्डिकेट गर्दैन। त्यसमा तपाईँले हेर्ने भनेको क्राइम प्याटर्न हेर्ने हो। त्यो त भित्रै भइरहेको अपराध हो नि त, त्यसलाई पुलिसले उजागर मात्रै गरिदिने हो। यदि तपाईँको हामीले हेर्ने भने होमिसाइड बढ्यो, सुसाइड बढ्यो होइन, लगायतका चोरी डकैती बढ्यो, लुटपाट बढ्यो भनेपछि यो चाहिँ तपाईँको क्राइम ग्रोथको इन्डिकेटर हो। र यो बिचमा तपाईँले हेर्नुभयो भने यी अपराधहरू बढिरहेछन्। नैतिक शिक्षाको अभाव, सामाजिक सञ्जालको दुरुपयोग आदिका कारण पनि समाजमा जघन्य अपराधहरू वृद्धि भएको हुन सक्ने आकलन गरिएको छ। अहिले सबभन्दा पहिला त हामीले शिक्षा पनि हेर्नुपर्ने हुन्छ कि योभन्दा पहिला जुन नैतिक शिक्षा भन्ने प्रारम्भिक चरणदेखि पढाइन्थ्यो त्यो नैतिक शिक्षा हटाउने काम भयो होइन। सिभिक्स, अङ्ग्रेजीमा सिभिक्स भन्छ, यो नैतिक शिक्षा हटाउने काम भएपछि के हो, नैतिक के हो अनैतिक के हो त्यसको डेमार्केसन पनि मान्छेहरूलाई थाहा भएन। त्यो शिक्षाबाट हटेपछि एउटा कुरा त्यो। र अर्को कुरा के भएको छ भने तपाईँको अहिलेको समाजमा तपाईँको पैसै भन्ने सबै कुरा भएको छ कि अहिले सबै कुरा अहिले इज्जत तपाईँको समाजमा मान्छेले गलत गरी कमाओस्, राम्रो गरी कमाओस्, पैसा कमाउनुपर्छ भन्ने एउटा मान्यता एउटा त्यो समाजमा देखिन्छ। भनेपछि त्यो यो के को लक्षण भयो तपाईँको समाजको अलिकति खराब भएको छ कि भन्ने कुरा यसले पनि इन्डिकेट गर्छ। र अर्को कुरा यो धेरै पहिलादेखि र डिबेटमा हुँदै आएको कुरा के भनेपछि तपाईँको जुन सोसियल मिडिया छ नि, यता पनि कता कता गाउँको जुन घटना भन्नुभयो तपाईँले, त्यहाँ पनि सोसियल मिडिया पनि जोडेको छ कि यसमा सेक्सुअल कुराहरू होला, सोसियल मिडिया पनि जोडेको छ। त्यसले गर्दा तपाईँको जुन सोसियल मिडियालाई प्रपरली रेगुलेट गर्न नसक्दाखेरि र सोसियल मिडियालाई प्रपरली चाहिँ जसले युज गर्नुपर्ने हो प्रपर त्यसलाई युज नगर्दाखेरि पनि समाजमा तपाईँको यो मात्रै होइन कि थुप्रै किसिमका जुन नराम्रा कुराहरू छन् नि, राम्रा कुरा भन्दै नराम्रो कुराहरू भित्रेका छन्। अवैध सम्बन्धले निम्त्याएको यो दुःखद अन्त्यको शैली नाटकीय लाग्छ। हत्याको श्रृङ्खला कुनै सिनेमाको भन्दा कम छैन। एक सामान्य मानिसले यो हदसम्मको हत्या कसरी गर्न सक्यो होला भन्ने पनि अनौठो नै छ। अपराधलाई चाहिँ एउटा बास्केटमा राखेर हेर्न मिल्दैन। अब जस्तो यो घटनाको कुरा गर्नुहुन्छ भनेपछि किन घटना हुनसाथ कतिले मलाई सोध्नु भएको थियो कि इन्फर्मली सोध्नुहुन्छ नि भाइहरूले धेरै मिडियाको हुने सोद्धाखेरि पनि मैले डे वानमा भनेँ तपाईँको यो कहीँ न कहीँ यो घटना जुन छ नि सेक्ससँग जोडेको हो कि भनेर मैले कुरा पनि गरेको थिएँ। दुई तिनजना भाइहरूले मलाई कल गर्दाखेरि किनकि घटनाको प्रकृति हेर्दाखेरि र जुन किसिमको त्यो फेला पऱ्यो नि, जुन किसिमको हत्याहरू भएको छ त्यो हेर्दाखेरि तपाईँको सेक्ससँग जोडेको छ कि भन्ने कुरा गर्दाखेरि तपाईँको अहिले त्यो देखियो। र मलाई के लाग्छ भने तपाईँको अल्टिमेटली अब पैसा जोडेको होला, किनकि त्यो सम्बन्ध पछि पो पैसा कुरा आयो होइन। र अल्टिमेटली मलाई लाग्छ इन्भेस्टिगेसन गर्दै जाँदाखेरि सेक्ससँगै जोडेको छ कि एउटा कुरा। पछिल्लो समय सङ्गठित अपराध न्यूनीकरण भए पनि आर्थिक अपराध, यौन अपराध, पारिवारिक अपराधका साथै आत्महत्याका घटनामा वृद्धि भइरहेका छन्, जुन डरलाग्दो छ। खासमा बलात्कार, एसिड प्रहारका घटनामा वृद्धि भएका छन्। पछिल्ला आपराधिक घटनाहरूमा पनि महिलाहरूको संलग्नता बढ्न थालेको छ। जुन हाम्रो पहिला महिलाहरू घरमा दबेर बसेका थिए नि, ती महिलाहरू अहिले तपाईँको आर्थिक या इकोनोमीसँग पनि इन्भल्भ हुन थाले कि अहिले जागिरमा हाम्रो पालामा सुरुमा हामीहरू बहुत कम महिलाहरू थिए, अहिले जागिरमा पनि हेर्नुहोस् त धेरै महिलाहरू छन् होइन। त्यसले गर्दा के भयो भनेपछि कार्यस्थलमा महिलामाथि तपाईँको जुन डोमिनेसन अपराधको कुराहरू जुन आइरहेछ नि कार्यक्षेत्रमा, त्यसले गर्दा बढेको कुराहरू पनि भयो। इकोनोमिक एक्टिभिटीमा पहिला महिलाहरू इन्भल्भ हुन्थेनन्, अहिले करिब करिब पसल बजारमा जाउँ त तपाईँको
धेरै जस्तो पसलमा महिलाहरू बसेर तपाईँको व्यापार गरेको देखिन्छ र इभन द फुटपाथे व्यापारमा त महिलाकै डोमिनेसन छ भन्छु म त होइन। त्यसले गर्दा के चाहिँ इकोनोमिक एक्टिभिटीमा पनि महिलाहरू बढी आउन थाले। त्यसले गर्दा यो आर्थिक अपराधको जुन कुरा गरौँ है तपाईँले एउटा त्यो पनि जोडियो होइन। समाजमा हुने यस्ता जघन्य अपराधलाई रोक्न प्रहरी मात्रै नभएर समाजका हरेक तह र तबका जिम्मेवार हुन्छन्। कतिपय पाठ अनुभव प्राप्त भएपछि सिक्छु भन्न पाइन्न। दर्शकहरू, सामाजिक सञ्जालमा भेटिने मानिसहरूका मिठा वा चिप्ला कुरा सुनेर मक्ख पर्न पनि हुँदैन। उनीहरूका बारेमा राम्रो तथ्य जानकारी बिना कुनै प्रकारको सम्बन्धमा बस्न पनि हुँदैन। क्षणिक आवेगमा कसैको ज्यान जान सक्छ। कोही मानिसहरू अप्रत्याशित रूपमा जघन्य अपराधी बन्न सक्छन्। बेलामा ख्याल गरौँ, चनाखो बनाऊ। सामाजिक सञ्जालको प्रयोग गर्दा साँच्चीकै धेरै नै सचेत बनाऊ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकहरू, बिदा दिनुहोस्। नमस्कार।